येसुलाई कसरी हेर्नुपर्छ यसुलाई कसरी देख्न सकिन्छ परमेश्वरलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी सानो कुरा प्रभुको अगुवाई अगुवाईअनुसार हेर्नेछौँ ल अब म पनि प्रभुलाई सहायता माग्छु प्रभु आत्मा हुनुहुन्छ प्रभुको सहायता बिना हामी केही गर्न सक्दैनौँ प्रार्थना तपाईँले आफ्नो ठाउँमा पनि प्रार्थना गरिदिनुहोस् अब यहाँ यशुलाई हेर्ने परमेश्वरलाई हेर्ने कुराको विषयमा हामी केही कुरा के गर्छौँ हामी सबै विश्वासीहरूले यो कुरा भन्ने गर्छौँ अरूलाई सान्ताउन दिन्छौँ अरूलाई सल्लाह दिन्छौँ अनि हामी त परमेश्वरको सन्तान हो हामीले त मान्छेलाई हेर्नु हुँदैन परमेश्वरलाई हेर्नुपर्छ भनिकन हामी भन्ने गर्छौँ है हामी परमेश्वरलाई हेर्नुपर्छ मान्छेलाई हेर्नु हुँदैन भन्ने गर्छौँ अनि ठिक हो अनि हामी एउटा कुरा पनि भन्ने गर्छौँ परमेश्वरको सेवा हो मान्छेको सेवा होइन भन्ने पनि हामी गर्छौँ अब वास्तवमा परमेश्वरको सेवा कसरी गर्नुपर्छ पर परमेश्वरको पर लाई कसरी हेर्नुपर्छ बाइबलमा त लेखिएको छ परमेश्वरलाई कसैले देखेको छैन पनि भनेको छ है बाइबलमा आउनुहोस् त एक तिमी छ अध्यायको सोह्र पद पढिदिनुहोस् त तपाईँहरूले परमेश्वरको नजिक कोही पनि जान सक्दैन अरे अनि परमेश्वरलाई कसैले पनि देखेको छैन अरे अनि देख्न पनि सक्दैन दे अरे भन्छ एक तिमोथी तिमी पद पढिदिनुहोस् त उहाँसँग मात्र अमरता छ उहाँ ज्योतिमा बास गर्नुहुन्छ जसको नजिकमा कोही मानिस पनि जान सक्दैन उहाँलाई कुनै मानिसले देखेको छैन न त त देख्न देख्न सक्छ सक्छ उहाँलाई नै र अनन्त अधिकार आमेन उहाँको भनेको परमेश्वरको अगाडि कोही पनि मानिस नजिकमा जान सक्दैन अरे अनि कसै मानिसले परमेश्वरलाई देखेको पनि छैन अरे र देख्न पनि सक्दैन दे अरे अब नदेख्ने परमेश्वरलाई कसरी हेर्ने बाइबलले भन्छ परमेश्वरलाई कसैले देख्न सक्दैन फेरि परमेश्वरलाई हेर्नु पर्छ हामीले भन्ने गर्छौँ है अनि अर्को ठाउँ यस्तो पनि लेखिएको छ परमेश्वरलाई कसैले देखेको छैन तर पुत्र प्रवि सुसीले मात्रै परमेश्वरलाई देख्नु भएको छ अरे है अनि परमेश्वरलाई कसैले देखेको छैन अरे अनि हामी मसाको सम्बन्धमा प पाउँछौँ मसा चाहिँ महान दास महान एउटा अगुवा हो विश्वासी क्रिस्चियन अगुवाहरूमध्ये मूसालाई हामी महान् अगुवाको रूपमा लिन सक्छौँ जसले इजरायली जातिहरूलाई मिश्र देशबाट कसरी अगुवा अगुवाई गर्दै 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 कनान देशमा पुर्याउने यात्रामा ठुलो एउटा भूमिका निर्वाह गरे है अनि यो मूसालाई पनि परमेश्वरले प्रत्यक्ष आफ्नो आवाजहरू सुनाउनु भयो तर कति कुरा मुसाले पनि प्रत्यक्ष परमेश्वरलाई देख्ने अवसर पाएन उसको पछाडि साइडबाट परमेश्वरलाई देख्यो है अनि कति प्रकारले बादलहरूमा परमेश्वर आउनु भयो एकपटक हामी पत्रुसलाई पनि देख्छौँ जब डाँडामा एलिया मोसा प्रवेश उसले परिवर्तनको डाँडामाथि देख्यो के भन्छ त्यहाँ देख्दा चाहिँ एकदमै परमेश्वरले मोस के अरे पत्रुषको मनभित्र एउटा यस्तो असल विचार आयो अब यो ठाउँ चाहिँ अति उत्तम रहेछ यहाँ एलियाको निम्ति एउटा डेरा बनाउनु पर्छ मुसाको निम्ति एउटा डेरा बनाउनु पर्छ अनि प्रविको निम्ति एउटा प्रविसुको निम्ति एउटा डेरा बनाउनु पर्छ भन्ने विचार आयो तर यो चाहिँ पतृष्ट आफ्नो निजी विचार थियो अनि परमेश्वरले चाहिँ एउटा आवाज दिनुभयो यिनी मेरो प्रिय पुत्र हुन् यिनकै कुरा सुन त्यति बेला पनि परमेश्वर चाहिँ आवाज मात्रै दिनुभयो भयो सावल जो विश्वासीहरूलाई सताउँदै हिँड्थ्यो है हामीलाई थाहा छ सताउँदै हिँड्थ्यौ अनि त्यो चाहिँ पछि भएर त्यही सावल पावल भइकन बाइबलमा नयाँ नियमको एउटा असल अगुवा फेरि हामी एउटा असल अगुवा एउटा असल प्रेरित एउटा असल गोठाला एउ क्रिस्चियन अगुवाको रूपमा हामी पावललाई देख्दछौँ उनले पनि दमिसको बाटोमा हिँडिरहँदा एक्कासी ज्योति चम्केको मात्रै देखियो भने एउटा आवाज आयो सावल सावल तिमी मलाई किन सताउँछौ तिमीलाई काँडाहरूको बिचमा लात हाल्न तिम्रो निम्ति सम्भव छैन है यस प्रकारले प्रभुले आवाज दिनुभयो आफ्नो शरीरलाई आफ्नो रूपलाई स्वरूपलाई देखाउन सक् देखाउनु भएन यसकारण परमेश्वरलाई कसैले देखेको छैन परमेश्वरलाई देख्न पनि सक्दैन भने अब यो परमेश्वरलाई कसरी हेर्ने है अनि हामी भन्छौँ नि परमेश्वरलाई हेर्नुपर्छ पर मान्छेलाई होइन भनिकन हामी भन्छौँ तर अब परमेश्वरलाई हेर्ने तरिकाहरू परमेश्वरलाई चिन्ने तरिकाहरू चाहिँ बाइबलमा केही कुराहरू लेखिदिएको रहेछ है अनि यही कुराहरूमा हामीले यो दुई दिनको युथ सेवा मलाई एकदमै एउटा मेरो मनमा खर्किरहेको आत्माले देखाइरहेको विषयवस्तु यो वचन परमेश्वरको हो परमेश्वरलाई कसरी चिन्ने परमेश्वरको नजिक कसरी जाने अनि परमेश्वरलाई चाहिँ नचिनेको कारणले गर्दा हामी परमेश्वरको सेवा गर्नु परमेश्वरको भक्ति चढाउनु परमेश्वरप्रति ध्यान दिने कुरा हामी कम गरिरहेका छौँ स्पेसल्ली हाम्रो जवान छोरा छोरी भाइ बहिनीहरूले परमेश्वर चाहिँ यस्तो पो हुनुहुन्छ रहेछ भन्ने कुरा चिनेको थियो भने है अनि परमेश्वरलाई नै प्रिय मानेर अरूलाई चाहिँ एकदमै गाउन सम्झिने तर धेरैले परमेश्वरलाई एक एकदमै नजिकबाट नचिनेको कारणले गर्दा चाहिँ परमेश्वरकोलाई आराधना परमेश्वरको भक्ति परमेश्वरको सेवा गर्न चाहिँ टाले भइरहेको जस्तो छ त्यसैले यो विषयवस्तु चाहिँ मलाई लागिरहेको विषयवस्तु एकदमै प्रभुको आत्माले देखाएको छ है यस परमेश्वरलाई हेर्ने कुरा चाहिँ हामीले बाइबलबाट थाहा गर्दो रहेछौँ पहिलो कुरा चाहिँ परमेश्वरलाई हेर्नका लागि चाहिँ परमेश्वरको वचन पढ्नु पर्दो पढ़ रहेछ परमेश्वरलाई कसरी हेर्ने भन्दा वचन बाइबल पढेर हेर्ने आउनुहोस् त हामी यो कुरा पढ्नु यो अन्नको पुस्तक एक अध्यायको एक पदमा हामी सबैलाई थाहा छ यु अन्नको पुस्तक एक अध्यायको एक पदमा सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो है पढ्नु त अनि एक र दुई पद यो अन्न एक अध्यायको एक र दुई पद पढ्नु

वचनद्वारा प्रभु बोल्नुहुन्थ्यो अरे भन्छ है हामीलाई थाहा छ थाहा था छ था? हिप्रुको पुस्तक एक अध्यायमा छ है हिप्रुको पुस्तक एक अध्यायमा यो कुरा लेखिएको छ सुरु सुरुमा परमेश्वर चाहिँ भविष्य वक्तहरूद्वारा है वचनद्वारा भनेको के त्यसको अर्थ बोल्नुहुन्थ्यो अरे आवाज दिनुहुन्थ्यो अरे उहाँको आवाज यो त गर्जनका साथ आवाज आउँथ्यो भन्छ प्राच म पढ्छु परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्य भक्तहरूद्वारा बोल्नुहुन्थ्यो भन्छ है भविष्य भक्ताले परमेश्वरको वचन भन् बन... भविष्य वक्तहरूलाई परमेश्वरले वचन भन्न लगाउँथे है अनि लगाउनुहुन्थ्यो अनि उनीहरूले वचन भन्दथे अनि जतिले परमेश्वरको वचन र परमेश्वरको आह्वानलाई भविष्यवाणीलाई विश्वास गर्दथे उनीहरूले चाहिँ आफूलाई सचेत गराउँथे अनि परमेश्वरको वचन प्रति भविष्यवाणी प्रति व्यवस्था गर्नेहरू नष्ट भएर जान्थे त्यसैले परमेश्वर चाहिँ यी दिनहरूमा पनि वचन पढेर हामी परमेश्वरको नजिक जान सक्छौँ रहेछ जति धेरै हामी वचन पढ्छौँ वचन परमेश्वर हुनुहुन्छ वचनले हामीलाई धेरै कुराहरू सिकाउँछ शिक्षा दिन्छ सबै कुरा चाहिँ वचन चा, हो त्यसैले एक नम्बरमा परमेश्वरलाई चिन् हेर्ने तरिका चाहिँ परमेश्वरको वचन पढेर परमेश्वर अहिले पोइन्ट मात्रै लेख्दै गरौँ यसको विस्तृत अध्ययन हामी गर्न सक्दैनौँ दुई नम्बरमा चाहिँ अघि पनि हिजो अघि तपाईँले कतिले वास्ता राख्नुभयो जोडिनु भएन थोरै मात्रै हामी थियौँ परमेश्वरकोलाई चिन्ने अर्को तरिका चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिका थोकहरूलाई हेरेर हामी परमेश्वरलाई चाहिँ हेर्न सक्दो रहेछौँ है यो सृष्टि परमेश्वरको सृष्टि कति अद्भुत प्रकारको सृष्टि रहेछ भजनकारले आफ्नो शरीर आफू कसरी बने परमेश्वरले मलाई कसरी बनाउनु भयो कहिले बनाउनु भयो यो यो कुरालाई देखेर पनि उसले आश्चर्य चकित मान्दछन् है अनि जति पनि संसारमा सबै सृष्टि भयो यो चाहिँ परमेश्वरद्वारा भएको भन्छ आउनुहोस् त यो अन्नको सुसमाचार एक अध्यायको तिन पदमा भन्छ यो सुसमाचार एक अध्यायको तिन पदमा अघि सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरू मध्ये कुनै पनि उहाँ बिना हुन आएन भन्छ है जति कुराहरू हुन आए जति कुराहरू बने त्यो चाहिँ परमेश्वरद्वारा बन् परमेश्वरले बनाउनु भयो त्यसैले परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता सारा संसारका सृष्टिकर्ता सारा ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ त्यसैले जब यो सृष्टिका थोकहरूलाई हामी हेर्छौँ नि यो सृष्टिका थोकहरूले पनि परमेश्वरको महानतालाई देखाइरहेको छ त्यसैले तपाईँ र मैले परमेश्वरलाई हेर्नु छ भने उहाँको महानतालाई बुझ्नु छ भने परमेश्वरको यो सृष्टिका थोकहरूलाई पनि हामी मनन गर्नुपर्ने रहेछ हेर्नुहोस् त यो ब्रह्माण्ड अथा छ यो ब्रह्माण्ड यो ब्रह्माण्ड मध्ये परमेश्वर यो ब्रह्माण्डमा नौवटा ग्रहहरू राख्नुभएको छ प्लानेट्स नौवटा त्यो नौवटा ग्रहहरूमध्ये एउटा ग्रह चाहिँ पृथ्वी पृथ्वीलाई चाहिँ परमेश्वरले मान सजीवहरू बस्न योग्यको बनाउनु भएको छ अहिलेसम्म वैज्ञानिकहरूले जम्मा नौवटा ग्रहमध्ये मा पृथ्वीमा मात्रै सजीवहरू बस्न सक्ने भन्ने कुरा पत्ता लगाएका छन् हुनसक्छ अथा छ अरूले पत्ता लगाउन बाँकी नै होला यदि अर्को ग्रहमा पनि सजीवहरू छन् भने त्यो सजीव बनाउने सृष्टिकर्ता चाहिँ परमेश्वर नै हुनुहुन्छ मलाई त यस्तो लाग्छ यो ब्रह्माण्डभन्दा अर्को ब्रह्माण्ड पनि छ भने मान्छेले पत्ता लगाएको छैन भने त्यसको पनि सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ अब हामी अलिकति पृथ्वीमा आऊँ त पृथ्वीलाई हेरौँ ल पृथ्वीमा जम्मा चार भाग टक्क लगायो भने तिन भाग पानी छ एक भाग चाहिँ जमिन छ अब त्यो तिन भाग पानीभित्रको संसार अर्कै छ त्यो पानीभित्र के के छ कस्ता बोट बिरुवाहरू छन् जीव जीव जीवातहरू पानीभित्र बस्ने जीव जीवात अजङ्गका अजङ्गका कुराहरू छन् कस्ता कस्ता ठाउँहरू छन् पानीभित्र मान्छेले यसो पसेर अनुसन्धान गर्न प्रयत्न गर्छ कहाँ पुगोस् त्यो चार भागको तिन भागभित्र मान्छे पुग्नै सकेको छैन तैपनि समुद्रभित्रको त अर्को जीव जीवातको संसारलाई त्यहाँभित्रको इको सिस्टम भन्छ के पारिस्थितिक प्रणाली भन्छ त्यो भित्र सजीवहरू कसरी बसेका छन् निर्जीवहरू कसरी रहेका छन् त्यो अर्को छ त्यो त्यो चाहिँ अथा छ चा मान्छेले पत्ता लगाउनै सकेको छैन अब यो चार भागको एक भाग जमिनलाई पनि हेर्नुहोस् त यो जमिनमा पनि चार भागको एक भाग जमिनमा पनि परमेश्वरले घना जङ्गल बनाउनु भएको छ घाँसे मैदान पुरै बोट बो, बो, बिरुवा बिनाको चिल्लो मैदानहरू बनाउनु भएको छ अनि कति प्रकारले यो यो के भन्छ मरुभूमि बनाउनु भएको छ अनि कति डाँडा काँडा खोल्सा खरे हिमाल हिमताल तालहरू बनाउनु भएको छ है अनि उर्वरा शक्ति दिने जमिनहरू बनाउनु भएको छ अनि त्यो जमिनहरूमा जङ्गलमा पाइने जीव जन्तुदेखि अरू कुराहरू अनि त्यो मधेसमा पाइने के भन्छ गर्मीमा पाइने यस्ता कुराहरू हामी हेर्छौँ नि अथाह छन् मान्छेले त केही पनि पत्ता लगाएको छैन थोरै मात्रै पत्ता लगाएको छन् यो संसारमा कतिवटा पुतली छन् कतिवटा किरा छन् कतिवटा जीव जन्तु छन् भन्ने कुरा मान्छेहरूलाई के थाहा यति उति भनेर लेख्छन् पढ्छन् तर त्यो पनि अन्दाजीको भरमा गरिरहेका छन् तर अथाह छ परमेश्वरको सृष्टि अब यो यो कुरालाई हेर्दा पनि परमेश्वर चाहिँ महान हुनुहुन्छ चा, परमेश्वर सारा संसारका सृष्टिकर्ता हुनुहुन्छ अनि हामी जीव जीवातकै कुरो हेरौँ हामी कसरी आमाको गर्वमा रचिन्छौँ कसरी बढ्दै जान्छौँ हुर्किँदै जान्छौँ अनि कसरी हामी फेरि जन्मिन्छौँ त्यो सानो एउटा बोट बिरुवा कसरी अङ्कुरन हुन्छ पहिला जमिनबाट बाहिर सानो डुको अङ्कुरन हुन्छ रात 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 रातो ठुलो भएर जान्छ हेरिरह्यो भने उत्त उत्त बढेको चाहिँ देखिँदैन दे फेरि है कस्तो प्रकारले त्यो जीव जन्तुलाई प्रभुले बोट बिरुवालाई जीव जन्तुलाई यसरी सृष्टि गर्नुभएको छ यो मान्छेको कल्पनाभन्दा बाहिरको कुरा छ त्यसैले परमेश्वरको नजिकमा जानु पर्यो भने परमेश्वरलाई हेर्नका लागि परमेश्वरलाई चिन्नका लागि चाहिँ साँच्चै नै सृष्टि कथोकहरूलाई हेर्नुपर्ने रहेछ अब हामी बाइबलको कुरोबाट त्यति यसलाई पनि व्याख्या गरेनौँ यो दोस्रो कुरा भयो अब तेस्रो कुरा चाहिँ परमेश्वरलाई हेर्नका लागि चाहिँ ख्रिस यसु मसीलाई राम्ररी चिन्नुपर्छ रहेछ ख्रिस यसु मसी चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ है यसैले अब परमेश्वरलाई कसरी हेर्ने भन्दा ख्रिस यसुलाई चिनेर है हामी जति ख्रिस यशुलाई नजिकबाट चिन्छौँ त्यति नै हामी परमेश्वरलाई देख्न सक्छौँ अब परमेश्वर चाहिँ प्रभु यसु मसी चाहिँ यो संसारमा परमेश्वर नै हुनुहुन्थ्यो तर उहाँ चाहिँ देहधारी बनेर शरीर बनेर उहाँ चाहिँ यो पृथ्वीमा मान्छे भएर आउनुभयो किनभने अब परमेश्वरले वचनबाट भविष्यवाणीहरू गरेर भविष्य भक्तहरूद्वारा बोल्दा पनि मान्छेले विश्वास गरेन है मान्छेले त्यसलाई पनि विश्वासै गरेन अनि कति प्रकारले मान्छेहरूले परमेश्वरले वचन देखाउनु भयो मान्छेले विश्वासै गरेन होइन यिनीहरूलाई त विश्वास गरेनन् अब मान्छे बनेर पृथ्वीमा चाहिँ जानुपर्छ भन्ने विचार गरेर परमेश्वरले चाहिँ प्रभु प्रभुसु मसी चाहिँ मान्छे बनिकन यो पृथ्वीमा आउनु भयो है त्यसैले बाइबलमा भन्छ परमेश्वरको अदृश्य परमेश्वरको प्रतिरूप सृष्टिका सबैभन्दा जेठो बनिकन भनेको छ है हामीलाई थाहा छ कलसीको पुस्तक तिन अध्यायको पन्ध्र पदमा यो कुरा लेखिएको छ प्रभु येशु ख्रिस चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ अब परमेश्वरलाई चिन्नका लागि परमेश्वरलाई हेर्नका लागि चाहिँ यसु ख्रिसलाई हेर्नुपर्छ यसु ख्रिसलाई चिन्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा गर्छौँ कलसीको पुस्तक तिन अध्यायको पन्ध्र पद जस्तो कि कहाँ छ मलाई हेल्प गर्नुहोस् है अँ यसु चाहिँ के हुनुहुन्छ अरे अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्छ अदृश्य परमेश्वरको प्रतिरूप प्रवेशुमसी चाहिँ सृष्टिका सबभन्दा जेठो अनि अदृश्य परमेश्वरको प्रतिरूप चाहिँ ख्रिस चा, यसु हुनुहुन्छ है यसबाट हामी थाहा गर्न सक्छौँ अब हामीले प्रभु यसु मसीलाई हेर्नका लागि परमेश्वरलाई चिन्नका लागि चाहिँ यशु ख्रिसलाई हेर्नुपर्छ यशु ख्रिसलाई चिन्नुपर्छ रहेछ है अब हामी प्रभु यसु ख्रिस यो संसारमा मान्छे बनेर आउनु भयो अब अब प्रभु यसु मसीले चाहिँ संसारमा परमेश्वरको गुण एउटा स्वर्गीय स्वभावलाई देखाउनु भयो मान्छेमा नि अहिले तिन किसिमको स्वभाव हुन्छ संसारमा एउटा राक्षसी स्वभाव राक्षस जस्तो दानवीय स्वभाव बानी बेहोरा एउटा मानवीय स्वभाव मान्छेको निम्ति काम लाग्ने उपयुक्त मान्छेको निम्ति ठिकै छ मानवीय व्यवहार हो यो मानवीय स्वभाव हो मान्छेले मान्छेलाई गर्ने स्वभाव अर्को स्वभाव चाहिँ ईश्वरीय स्वभाव हुन्छ है अनि यो ईश्वरीय स्वभाव चाहिँ के हो भन्दा प्रेम क्षमा दया माया स्नेह धैर्यता स्वयंशीलता आज्ञाकारिता अग, अग, यिनीहरू चाहिँ परमेश्वरको एउटा के हो स्वभाव हो परमेश्वरको गुण हो यी सबै गुण प्रवेशु मसीमा हामी देख्दछौँ परमेश्वर प्रवेशु मसी पिताको आज्ञालाई पालन गरिकन पृथ्वीमा आउनुभयो है पृथ्वीमा आउनुभयो अनि उहाँले पिताको आज्ञालाई पालन गरेको कारणले गर्दा हामी पापी छँदै ख्रिस हाम्रा निम्ति मर्नुभयो भन्छ क्या रोमीको पुस्तक पाँचको आठ पदमा होला हामी पापी छँदै ख्रिस हाम्रा निम्ति मर्नु भयो होला मान्छेले आफ्नो प्रिय को लागि आफ्नो प्यारो मान्छेको लागि ज्यान दिन सक्ला मरिदिन सक्ला तर प्रवेश सुमासी उहाँको सत्तुर हामी त एक समय प्रभुको सत्तुर थियौँ प्रभुलाई चिन्दैनथ्यौँ प्रभु चाहिँ यस्ता बैरीहरूको लागि सत्तुरहरूको लागि मरिदिनु भयो क्या यस्तो प्रेम अनि आफ्नो मित्रहरूका लागि आफ्नो प्राण बलिदान गर्नुभन्दा ठुलो प्रेम के नै हुन्छ र भन्छ बाइबलमा है त्यसैले गर्दा प्रभुले हाम्रो निम्ति प्राण दिनु भयो यो चाहिँ कति ठुलो प्रेम परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई पनि दिइहाल्नु भयो यो चाहिँ परमेश्वरको प्रेम थियो परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रभु यस्तु मसीको जीवनमा प्रमाणित भयो है अनि परमेश्वर चाहिँ क्षमाशील हुनुहुन्छ दयालु हुनुहुन्छ भन्ने कुरा पनि प्रभु यशु मसीले प्रकट प्रमाणित गरिदिनु भयो प्रव यशु मसीले आफूलाई क्रुसमा झुन्डाउनेहरूलाई है क्रुसमा झुन्डाइरहेका थिए कुटिरहेका थिए थुकिरहेका थिए है उहाँलाई शिरमा काँडोको मुकुट पहिराए दुई हातमा काँटी खुट्टामा काँटी कोखामा बाला जिउमा कोरै को, को दाम एकदमै दर्दनाक रूपमा उहाँलाई क्रुसमा झुन्डिरहेको बेला उहाँले हे परमेश्वर पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन् यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर आफूलाई कुट्नेहरूका लागि आफूलाई पिट्नेहरूका लागि आफूलाई गाली गर्नेहरूका लागि आफूलाई क्रुसमा झुन्डाउनेहरूका लागि उहाँले क्षमा मागिदिनु भयो यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनिकन है अनि प्रवेशु मसीले के भन्नुभयो शत्रुलाई पनि प्रेम गर भनेर आफ्ना चेलाहरूलाई सिकाउनु भयो अनि हामीलाई पनि यही शिक्षा छ त्यसैले प्रवेशु मसीबाट हामी क्षमाको यो गुण देख्दछौँ चा। जुन चाहिँ परमेश्वरमा हुनुपर्ने गुण हो है अनि प्रवेशु मसी क्षमाशील हुनुहुन्थ्यो अब प्रवेशु मसी दयालु हुनुहुन्थ्यो प्रवेशु मसीको पछि पछि धेरैजना मान्छेहरू आउँथे कोही रोगीहरू निको हुनका लागि आउँथे कोही भूतहरू निकाल्नका लागि आउँथे कोही खान पाइन्छ प्रभुको पछि गयो भने भनिकन पछ्याउँथे आउँथे कति तिन दिन तिन रातसम्म भोकै भएको अवस्थामा प्रभुले भन्नुहुन्थ्यो है के भन्नुहुन्थ्यो यिनीहरू भोकाए होला यिनीहरूलाई केही खान देऊ नत्र भने यिनीहरू मूर्छा पर्छन् भोकले भनिकन प्रभुले कति दया दया गर्नुहुन्थ्यो है एकदमै उनीहरूको निम्ति राख्नुहुन्थ्यो त्यसैले प्रभुले चाहिँ फिक्ी गर्ने प्रभु गरिबहरूलाई फिक्ी गर्ने प्रभु हुनुहुन्थ्यो अनि प्रभु चाहिँ चेव एउटा सेवा गर्नको लागि आउनुभएको प्रभु हुनुहुन्थ्यो त्यसैले प्रभु सुसीले भन्नुभयो म सेवा गर्नलाई सेवा गरी माग्न होइन म सेवा गर्न आएको हुँ भनेर प्रभुले भन्नुभएको छ है उहाँले कस्तोलाई सेवा गर्नुभयो खान नपाएकोलाई खानेकुरा दिनुभयो रोगी बिमारीलाई निको पार्नुभयो है भूत लागेकालाई लागे, भूतबाट निकालिदिनु भयो कोर लागेकाहरू क्या त्यति बेला चाहिँ प्रभुसु मसीको समयमा कोरलाई चाहिँ महामारी नै सम्झिन्थे अनि उनीहरू क्वारेन्टाइन भन्छ अहिलेको भाषामा एक्लै बस्नु पर्थ्यो कोठा एउटा अलग्गै ठाउँमा कोरी कोरी जति उनीहरूलाई टाढैबाट भातहरू फालेर दिन्थे अनि उनीहरूले भन्नु पर्थ्यो कोर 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 भनिरहनु पर्थ्यो सुन्नेहरूले त्यहाँ कोर लागेको मान्छे रहेछ नजाऊ है भनेर बुझुन् भनिकन तर प्रभु चाहिँ त्यस्तै कोरीहरूको छेउमा गएर प्रार्थना गरिदिनुहुन्थ्यो है कोरहरू कोरीहरूलाई अनि निको पार्नुहुन्थ्यो है भूत लागेकाहरूलाई प्रभुले भूत निकालिदिनु हुन्थ्यो यति मात्र होइन प्रभु सुमसीले त्यति बेला चाहिँ यहुदी जाति र साम के भन्छ सामरी जाति सानो जात ठुलो जातको ठुलो विवाद थियो प्रभु चाहिँ त्यही सामरी जातिहरूसँग सानो जातको सान जातकोहरूसँग सँगै गएर खानुहुन्थ्यो अनि उहाँलाई भन्थे हेर न यसु परमेश्वरको पुत्र भन्छ पापीहरूसँग पो खान्छ यसले त आइ छि छि यो कस्तो रहेछ हौ भनिकन प्रभुलाई भन्थे हेर्नुहोस् त प्रभु, प्रभु कति दयाले भरपुर परमेश्वर अरूलाई सहायता पुर्याउने अरूलाई उर्को दु हेर्ने प्रभु परमेश्वर हुनुहुन्थ्यो यसैले मलाई यस्तो लाग्छ प्रभुले नि सबै हाम्रो वास्तव र फिक्री गर्नुहुन्छ प्रभु भोकै बस्नु भएको छ भोक के हो प्रभुलाई थाहा छ त्यसैले हामी भोका नाङ्गाहरूलाई प्रभुले वास्तव गर्नुहुन्छ प्रभुले कुटाइ पिटाइ थुकाइ खानु भएको छ त्यसैले प्रभुको नाउँमा थुकाई पिटाइ खानेलाई प्रभुले वास्त गर्नुहुन्छ उहाँलाई पनि थाहा छ नि त है भोक के हो अनिकाल के हो निन्द्रा के हो उहाँ रात रात सुत्नुहुन्न थियो यो सबै उहाँलाई थाहा छ त्यसैले उहाँको नाउँमा ना निन्दा सहनेहरूलाई उहाँको नाउँमा भोक भोकै बस्नेहरूलाई उहाँको नाउँमा सताइनेहरूलाई उहाँले साह्रै वास्ता र फिक्ी गर्नुहुन्छ किनभने उहाँ यो समस्यामा भएर उहाँ जानुभएको थियो यदि कसैलाई केही अनुभवै छैन भने अनुभव नभएको कुरा रटेर घोकेर हुँदैन यदि कसैले भोक के हो अनिकाल के हो थाहा छैन भने अनिकालको विषयमा उसले भन्नै सक्दैन भोक त भोगीलाई मात्रै थाहा हुन्छ नि त है अनि सतावट के हो भन्ने कुरा सताहतमा जानेलाई मात्रै थाहा हुन्छ त्यो सतावटमा नजानेलाई त त्यो घोकेको कथा जस्तो मात्रै हुन्छ त्यसैले प्रभु प्रवेशु मसीले सबै दुःख कष्ट भोगिदिनु भयो अरूको अरूलाई प्रेम गरेको प्रमाणको साटो त्यसैले हाम्रो प्रभु प्रवेशु मसी क्षमाशील प्रभु हाम्रा प्रेमी प्रभु दयालु प्रभु कृपामय प्रभु सेवा अरूको वास्ता र फिक्री गर्ने प्रभु हुनुहुन्थ्यो त्यसैले यो प्रभु चाहिँ यो गुण चाहिँ हाम्रा प्रवेशु मसीमा थियो प्रभु प्रवेशु मसीलाई हेर्दा चाहिँ हामी परमेश्वरलाई देख्छौँ त्यसैले परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई म परम प्रभु परमेश्वर हुँ म बाहेक कोही पनि उद्धारकर्ता छैन है भनिकन अनि यही कुरा चाहिँ प्रभु यसु मसीमा प्रमाणित भयो त्यसैले अर्को ठाउँ यस्तो लेखिएको छ कि प्रभु यसु मसी चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ उहाँको शारीरिक रूपमा नै देखिन्थ्यो अरे क्या उहाँ बाहिरै देखिन्थ्यो भन्छ शारीरिक रूप भनेको बाहिरै देखिन्थ्यो अरे है यो कलसीको को, को पुस्तकमा हामी पाउँछौँ कि प्रवेश सुमसीको ईश्वरत्व भन्छ त्यहाँ एउटा ईश्वरत्व भन्ने शब्द आएको छ त्यो ईश्वरत्व भन्ने शब्दले चाहिँ के बुझिन्छ भने नि त्यो चाहिँ ईश्वरमा हुनुपर्ने गुण भन्ने कुरा हामी बुझ्दछौँ त्यसैले उहाँको ईश्वरत्व जो ईश्वरमा हुनुपर्ने गुण चाहिँ प्रवि सुसीको गुण चाहिँ शारीरिक रूपमा नै देखा पर्थ्यो अरे हेर्नुहोस् त हाम्रा प्रभु कति दयालु प्रभु हुनुहुन्थ्यो यस्तो प्रभु चाहिँ हाम्रा प्रभुले हामीलाई चाहिँ प्रेम गर्नु भयो यही प्रभुलाई हेर्दा हामी परमेश्वरलाई देख्न सक्छौँ यही प्रभुलाई हेर्दा हामी परमेश्वरलाई थाहा गर्न सक्छौँ है यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई देखाएको छ यति मात्रै होइन प्रवेशु मसी निर्दोष हुनुहुन्थ्यो प्रवेशु मसीलाई जब क्रुसमा विरोधीहरूले पक्रे उनीहरूलाई दोष लगाए अनि ठुला ठुला बडा हाकिमहरूको साथमा पुर्याए अनि बडा हाकिमहरूले पनि उन प्रभु यस्तु मसीको दोषलाई खोजे तर कसैले पनि यो मान्छेले दोषी हो भन्ने कुरा पत्ता लगाएनन् यो मान्छेले त कुनै दण्ड पाउने योग्यको पाप गल्ती नै गरेको छैन भन्ने कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ अनि अहिले म यो चाहिँ म लुकाको पुस्तक तेइस अध्यायमा छ है हामी यो कुराहरू अहिले हेरेनौँ अरू कुराहरू हेर्न बाँकी छ यस कारण मेरो भन्नुको अर्थ चाहिँ प्रवेशु मसी निर्दोष निष्कलङ्क पाप बिनाको हुनुहुन्थ्यो पाप के हो उहाँलाई थाहा थिएन पाप के हो उहाँले जान्नुहुन्न थियो र पनि हाम्रा निम्ति पापी बनिदिनु भयो हेर्नुहोस् त यसैले अब प्रभु प्रवेशु चाहिँलाई हेर्नका लागि परमेश्वरलाई हेर्नका लागि चाहिँ हामी प्रवेशु मसीलाई हेर्नु पर्ने रहेछ यो भयो तेस्रो कुरा अब चौथो अनि इम्पोर्टेन्ट कुरा हो यो चाहिँ है चौथो र इम्पोर्टेन्ट कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चाहिँ आजको पाठको पक्का शिक्षा चाहिँ यो हो त्यो चाहिँ के हो भन्दा चाहिँ अन्ति दिनहरूमा चाहिँ परमेश्वरले आफूलाई म आफ्नो मण्डली मार्फत प्रकट गर्न चाहनु भएको छ यो चाहिँ रहस्यको कुरा हो अब प्रवेशुमसीलाई जतिजनाले हामीले विश्वास गरेका छौँ मसीमा जति हामीले नयाँ जन्म पाएका छौँ अथवा मुक्ति पाएका छौँ हामी चाहिँ प्रभुको मण्डलीमा थपेकाहरू हौँ है हामी प्रभुको मण्डलीहरू हौँ यसैले यी दिनहरूमा चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वर प्रकट हुन चाहनुहुन्छ है अनि परमेश यिनीहरूको हाम्रो जीवनबाट प्रकट हुन चाहनुहुन्छ एक दुईवटा उदाहरण हेरौँ है त्यो एक दुईवटा उदाहरण हामी हेरौँ है अब एक नम्बरमा हामी हेर्छौँ जतिले परमेश्वरलाई विश्वास गरे ग्रहण गरे उनीहरूले परमेश्वरको सन्तान हुने हक पाए अब तपाईँ र म चाहिँ परमेश्वरका सन्तानहरू आऊ पहिलो कुरा यो एक यो, यो, यो सुसमाचार एक अध्यायको बाह्र पदमा यो कुरा लेखिएको छ जतिले मसीलाई ग्रहण गरे उनीहरूले परमेश्वरको सन्तान हुने हक पाए तपाईँ र म चाहिँ परमेश्वरका सन्तान हौ परमेश्वरका छोरा छोरी हौ अब परमेश्वर प्रवेश मसीको क्रुसमा बगाउनु भएको रगतको नाता हामीमा पढेको छ त्यसैले अर्को ठाउँ भन्छ प्रेरितको पुस्तक दुई अध्यायको सडचालिस पदमा जतिजनाले प्रवेश मुक्ति पाए मुक्ति पाउनेहरूलाई परमेश्वरले मण्डलीमा थप्नुभयो भन्छ है अब तपाईँ र मलाई चाहिँ ख्रिसको मण्डलीमा थप्नु भएको छ अब मण्डली चाहिँ ख्रिसको शरीर हो भन्छ र ख्रिसको शरीर हो भन्छ एक कोरन्थे बाह्र अध्याय पच्चिस छब्बिस सत्ताइस पद यो कुरा पढ्नुपर्छ चा। यो चाहिँ पढौँ है यो मण्डलीको विषयमा चाहिँ पढौँ अब तपाईँ र म चाहिँ ख्रिसको मण्डली जसको शिर चाहिँ प्रभु यसु मसी हुनुहुन्छ अब सत्ताइस पद एक कोरन्थे बाह्र अध्यायको सत्ताइस पद अब तिमीहरू ख्रिसको शरीर हौ र एक पढ्नुहोस् पढ्नुहोस् अब तिमीहरू ख्रिसको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ तिमी चाहिँ ख्रिसको शरीर हौ एक एक गरी चाहिँ अङ्गहरू हौ यो ख्रिसको शरीरको शिर चाहिँ प्रभु यसु मसी हुनुहुन्छ अब यो त हामी सबैलाई थाहा भएको कुरो हो है अनि धेरैचोटि म यो विषयमा भन्ने गर्छु बोल्ने गर्छु कतिजनालाई वाक्य पनि हुन्छ जहिले तैले यही भन्छ भन्ने कुरा पनि आउन सक्छ तर यो चाहिँ मुख्य कुरा हो र एकदमै तपाईँ र म चाहिँ प्रभु प्रवेशुमसीको शरीरको अङ्ग हो अब प्रभु प्रवेशुमसी जसको शिर हुनुहुन्छ भने तपाईँ र म त प्रभु प्रवेशुमसीको शरीरको अङ्ग भएपछि त अब यसुलाई यसु त तपाईँ र ममा देखिनुपर्छ त्यसैले पावलले भन्दछन् पावलले के भन्छन् भने म ख्रिससँग क्रुसमा टागिएको छु तैपनि म जिउँछु तर म होइन म भित्र ख्रिस जिउनुहुन्छ भन्छ क्या पावलले यो कुरा लेखेको छ गलातीको पुस्तक दुई अध्यायको विस्पत गलातीको पुस्तक दुई अध्यायको विस्पत पढ्नु सक्नुहुन्छ तपाईँहरूले अब यो चाहिँ अन्तिम अनि रहस्यमा यो हाम्रो शिक्षा चाहिँ चा

म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नु भयो माथिल्लो खण्ड चाहिँ म ख्रिससँग क्रुसमा टाँगिएको छु तैपनि म जिउँछु तर म तर तर ख्रिस म भित्र त्यसो भए तापनि भए ता त्यसो भए पनि म त होइन तर ख्रिस म भित्र जिउनुहुन्छ तपाईँ र म भित्र ख्रिस जिउनु पर्छ तपाईँ र मेरो जीवनमा ख्रिसले राज्य गर्नु गर्नुभएको हुनुपर्छ अनि गर्नुभएको छ जतिले हामीले प्रवेशको नाउँमा बत्तिसमा ल्याउने बत्तिसमा लिने जतिले ख्रिसलाई ओडेका छौ भन्छ अब ती गलातीको तिनको सत्ताइस पदमा पर्दैछु म किनकि तिमीहरू जतिले ख्रिसभित्र बत्तिसमा लिएका छौ तिमीहरूले ख्रिसलाई पहिरेका छौ हामीले त ख्रिसलाई ओढेका रहेछौँ ख्रिसलाई पहिरेका रहेछौँ अब हामीलाई त घुमुम्म ख्रिसले ढाकेको छ ख्रिस्टको गुण प्रेम क्षमा अनि दया भलाइ कृपा स्वयम्ता अनि त्यो अरूलाई सेवा गर्ने यो सहयोगी भावना यो सबै प्रवेशमा जुन जुन मन थियो जुन जुन गुण थियो जुन जुन स्वभाव थियो त्यो चाहिँ हामी भित्र पनि अनि बाहिर पनि प्रव येशु मसीले छप्प हामीलाई छोपिदिएको एउटा कुनै वस्तुलाई हामीले बाहिरबाट घुमटोलले छोप्यौँ भने त्यो भित्रको देखिँदैन दे बाहिर छोप्ने चाहिँ देखिन्छ चा। अब तपाईँ र मेरो जीवनबाट ख्रिस येसु मसी देखिनुहुन्छ यसको अर्थ हुन्छ मण्डलीबाट मण्डलीमा भएर तपाईँ र ममा भएर ख्रिस येसु मसी देखिन चाहनु भएको छ चा? अनि ख्रिस येसु मसी देखिँदा त्यहाँबाट परमेश्वर देखा पर्नुहुन्छ है यसबाट हामी भन्न सक्छौँ कि यी अन्तिम दिनहरूमा मण्डली मार्फत भएर प्रवेशु मसी प्रकट हुन चाहनुभएको छ परमेश्वर प्रकट हुन चाहनुभएको छ परमेश्वरले सारा दुनियाँ संसारलाई यसो भन्न चाहनुहुन्छ ए संसारका मान्छेहरू हो मेरो मण्डलीलाई देखिस् देखौ तिमीहरूले यिनीहरू जस्तो सोझो सिधा अनि एकता प्रेम मेल मिलापमा हिँड्ने जातिहरू को छ लु भन त यो पृथ्वीमा यिनीहरू त परमेश्वरको छोराछोरी हुन् मेरा छोरा छोरी हुन् यिनीहरूभित्र मेरो गुण छ यिनीहरूभित्र मेरो मन छ यिनीहरू चाहिँ तिमी यो यिनीहरूले एक दिन यो सारा संसारमा राज्य गर्नेछन् यिनीहरूले यो सारा संसारको न्याय गर्नेछन् बुझ्यौ भनिकन सारा संसारलाई परमेश्वरले चेतावनी दिन चाहनुहुन्छ मण्डलीलाई देखाउँदै दे। तपाईँ र मलाई देखाउँदै दे। त्यसैले यी दिनहरूमा चाहिँ तपाईँ र ममा ख्रिसको गुण हुनुपर्छ त्यसैले भन्छ ख्रिस यसुमा जुन मन थियो तिमीहरूमा त्यही मन होस् फिलिपी दुईको पाँचको त हामी सबैलाई थाहा छ दया माया प्रेम क्षमा विश्वसनीयता आज्ञाकारिता यो मन यो स्वभावहरू यो मनहरू चाहिँ हामीभित्र मन पनि हुनुपर्छ है अनि क्रिसको स्वभावमा हामी पनि स्वर्गीय ईश्वरीय स्वभावमा हामी पनि ढालिनुपर्छ अनि हामीलाई देख्नेहरूले हामीमा ख्रिस देख्छन् किनकि की? हामीलाई ख्रिसले ख्रिसले ढाकेको छ नि त त्यसैले गर्दा यी अन्तिम दिनहरूमा यशुलाई हेर्ने तरिका परमेश्वरलाई हेर्ने तरिका चाहिँ तपाईँ र मेरो जीवनलाई देखाएर परमेश्वरले चाहिँ यो अरू संसारका मान्छेहरूलाई चाहिँ आफ्नो परिचय दिन चाहनुभएको छ मण्डली मार्फत मण्डलीमा भएर प्रवेशुमसीले आफूलाई प्रकट गर्न चाहनु भएको छ प्रवेशु मसी प्रकट हुनु भनेको परमेश्वर प्रकट हुनु हुनुभएको यसैले हामीले चाहिँ यी दिनहरूमा यो कुरा अत्यन्तै बुझ्नु पर्ने रहेछ है हाम्रो जीवनबाट प्रवेशु मसी प्रज्वलित हुनुपर्छ त्यसैले प्रवेशु मसीले भन्नुभयो मसी तिमीहरू संसारका ज्योति हौ तिमीहरूका असल कामहरू संसारले देखोस् र परमेश्वरको महिमा गरोस् भनिकन हामी पढौँ न मतीको पुस्तक पाँच अध्यायको स्वर पदमा हेर्नुहोस् त प्रभुको कस्तो चाहना छ चा। मते पाँचको स्वर पद तिमीहरू संसारका ज्योति हौ भन्छ है पढिदिनु सक्नुहुन्छ तपाईँहरूले ल त्यसरी नै पाँचहरूको ज्योति मानिसहरूको सामु र का असल अनि स्वर्गमा हुनुहुने पिताको महिमा परमेश्वरको ज्योति चाहिँ हामी माट चम्केको चाहनुहुन्छ प्रविसीले भन्नुभयो म संसारको ज्योति हुँ मेरो पछि हिन्डुल गर्ने कोही पनि अन्धकारमा हिँड्नु पर्दैन प्रभु ज्योति भएपछि नि ज्योतिले के गर्छ भने आफू पनि उज्यालो हुन्छ अरूलाई पनि उज्यालो दिन्छ अनि चो, प्रभु यसुमासी ज्योति भएकोले प्रभु यसुमासीको ज्योति चाहिँ हामीमा आउँछ है यहाँ चौ चौध पदमा भन्छ तिमीहरू संसारका ज्योति आऊ हामीलाई पनि संसारको ज्योति बनाउनु भयो प्रभुले उहाँको ज्योति हामीमा दिएर अब हामी हामीबाट चाहिँ त्यो ज्योति अरू संसारको मान्छेमा पनि पुग्नुपर्छ है के के भन्छ यसलाई चाहिँ परावर्तन रिफ्लेक्सन हुनुपर्छ है हामीबाट हामीले कुनै एउटा ऐनाबाट घाम तल्ल घाम लागेको बेला घाममा ऐनाको प्रकाश पारेर शीतल कोठा कोठाभित्र रिफ्लेक्सन गर्छौँ नि है पहिला पहिला हामीले केटाकेटीमा गर्थ्यौँ अनि पानीमा पनि यो हुन्छ जब घाममा सूर्य ग्रहण लाग्यो भने ग्रहण लाग्यो भने तल ठुलो भाँडामा पानी राखेर अनि पानी राखेर त्यो पानीको सूर्यको प्रकाश पानीमा आउँछ पानीबाट ठोकेर त्यो चाहिँ हाम्रो हाम्रो हामीले देख्न सक्छौँ त्यो चाहिँ पानी रा बाले चा। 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 ले चाहिँ सूर्यको प्रकाशलाई हामीतिर पठाइदिन्छ त्यसले हाम्रो जीवन पनि यस्तै हुनुपर्छ ख्रिसको ज्योति चाहिँ हामीबाट अरू कहाँ पुग्नुपर्छ अनि ख्रिसको गुण चाहिँ अरूले हामीमा देख्नुपर्छ चा। अनि चाहिँ यो कुरा चाहिँ प्रभुले यी दिनहरूमा चाहिराख्नु भएको छ चा। तिमीहरू मेरा साँची हौ तिमीहरू संसारका ज्योति हौ भनिकन प्रभुले हामीलाई चाहिँ एउटा शदानमाथि राखेको बत्ती जस्तो सबैलाई उज्यालो दिन सक्ने बनाउन चाहिरहनु भएको छ है त्यसैले हामी चाहिँ यी दिनहरूमा हाम्रो जीवनबाट ख्रिसको नाउँको असल बासना फैलिनुपर्छ बाइबलमा लेखिएको छ तिमीहरू मुक्ति पाउने र नष्ट हुनेहरूको बिचमा ख्रिसको नाउँको मिठो बासनाहरू आऊ है हामी त ख्रिसको नाउँको मिठो बासना वेल रिपोर्टेड एकदमै रा मिठो बासना हौ है असल नाउँको बासना चाहिँ सुगन्धित इत्रको भन्दा पनि मिठो हुन्छ अरे आहा फलना कति राम्रो छ है यस्तो राम्रो सेवा गर्छ राम्रो प्रकारले गवाई छ उसको शारीरिक उन्नति पनि राम्रो छ हेर्दा रूप रूपडाल पनि गेटअप पनि कति राम्रो भनिदिँदा चाहिँ मान्छेलाई एकदमै खुसी हुन्छ तर मान्छेको नराम्रो कुरा मात्रै ब्याकबायटिक मात्रै गऱ्यो भने नराम्रो कुरा मात्रै देखाइदियो भने मान्छे निराश हुन्छ त्यसैले प्रभु यु मसीले हामीबाट असल असल कुराहरू हामीबाट रिफ्लासन भएर अरू कहाँ पुर्याउन चाहिरहनु भएको छ चा। त्यसले प्रवेशु मसीले हामीलाई चाहिँ एउटा उहाँको पत्रको रूपमा चिठीको रूपमा अरू कहाँ पढ्न लगाइरहनु भएको छ पाउले लेख्छन् तिमीहरू ख्रिसका पत्रहरू हौ जो सजिलै सबैले छर्लङ्गै पढ्न सक्ने भन्छ दुई दुई कोरन्ती तिन अध्यायमा है चार पाँच पदमा होला हामी हेर्दैनौँ अब त्यो कुरालाई पनि यसैले एउटा यो कुरा हामीले बुझ्नुपर्छ कि ख्रिसलाई हेर्दै हामी अगाडि बढ्दा चाहिँ यी दिनहरूमा चाहिँ अन्तिम दिनमा चाहिँ आफ्नो मण्डली मार्फत भएर परमेश्वरले चाहिँ उहाँ अरू कहाँ प्रकट हुन चाहनु भएको छ यसो भन्नु हामीलाई हेर्दा हामीमा अरू मण्डलीलाई हेर्दा ख्रिसको मण्डलीलाई हेर्दा अरूले त्यहाँ चाहिँ ख्रिस देख्छन् अनि ख्रिसलाई उहाँले देख्छन् अनि ख्रिसलाई हेर्न पाउँछन् ख्रिसलाई हेर्दा र देख्दा परमेश्वरलाई देखेको हुन्छ खिसलाई हेर्दा र देख्दा चाहिँ परमेश्वरलाई देखेको ठहर छ है यसैले गर्दा अब हामी चाहिँ यो यो जीवन चाहिँ हाम्रो परमेश्वर कहाँ सुम्पेर अब यी दिनहरूमा हाम्रो जीवनबाट ख्रिस प्रचारिनुपर्छ ख्रिस देखा पर्नुपर्छ अनि त्यसैले बाइबलमा भनेको छ मान्छेलाई हेर्ने हो परमेश्वर मान्छेलाई हेर्ने होइन परमेश्वरलाई हेर्नुपर्छ भनेर हामी अरूलाई भन्छौँ तर हामीले चाहिँ परमेश्वरलाई देखेका छौँ कि छैनौँ त भन्दा चाहिँ अब हाम्रो जीवनबाटै परमेश्वर देखाउनु पर्ने रहेछ नि त बाइबलमा कहीँ पनि मान्छेलाई नहेर मान्छेलाई न नपत्याउ मान्छे केही होइन भनेकै छैन बाइबलमा त पक्का मान्छे धर्मी मान्छेहरूको मार्गमा हिँड पो भनेको छ आउनुहोस् त हितोपदेशको पुस्तक दुई अध्यायको बिस्पत हितोपदेशको पुस्तक दुई अध्यायको बिस्पत फेरि पनि जोडले भने है हितोपदेशको पुस्तक दुई अध्यायको बिस्पत त्यहाँ चाहिँ मा धर्मी मानिसको मार्गलमा तिमीहरू हिँड्ने छौ अर्को पुरानो बाइबलमा चाहिँ धर्मीहरूको धर्मी जनको अनुसरण गर भनेको छ अनुसरण गर्नु भनेको चाहिँ धर्मी जनले जे गर्छ तिमीले पनि त्यही गर है भनेको हो क्या अनुसरण गर्नु भनेको पावलले पनि भन्छन् नि तिमीहरूले मेरो अनुसरण गर मेरो देखासिखी गर मैले जे गरेको छु तिमीहरूले पनि त्यही गर भनेको हो यसले गर्दा हामीले त अहिले त नमुनाको विश्वासी बनेर अरूले हामीलाई हेर्दा हामीमा ख्रिस देखिनुपर्छ अरू हाम्रो हामीले प्रभु यसु मसीको पाइलालाई टेक्दै टेक्दै हिँडिरहेका छौँ भने हामीभन्दा पछिकाहरूले हाम्रो पाइलामा ठ्याक्क ठ्याक्क टेक्दा प्रभु यसु मसीको ठाउँमा पुग्छन् तर हामी अगाडि हिँड्नेले अलिकति पहिला मात्रै बाङ्गो पारेर हिँड्यौँ भने कता अर्कोतिर बाङ्गिएर हामी जान्छौँ है अनि बाङ्गेर जान्छौँ पहिला पहिला स्कुलमा त्यो एउटा हन्डी फोहोर आँखा बाँधेर हिर्काउने हुँदा नि सिधा बाटो न बाङ्गो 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 हिँडेर त्यो हाँडी चाहिँ कता आउने अनि हिर्काउने मान्छे चाहिँ कतातिर छड्केर जाने ठिक पाइला नचालेकोले हामी पनि ख्रिसलाई हेर्दै हिँड्दा हाम्रो पाइला बाङ्गो हो भने हाम्रो पाइलामा टेक्दै आउनेहरूले पनि अर्को पाइलातिर जान सक्छन् त्यसैले हामीले ख्रिसलाई हेर्दा चाहिँ हामीमै ख्रिस्ट देखिनुपर्छ अघि अघि मैले भनेको पद पढ्नुहोस् त हितो प्रदेश पद त्यहाँ पढ्ने असल मानिसहरूको मार्ग हिँड्ने धर्मी जनहरूको बाटोमा लागिरहनु धर्मी जन भनेको चाहिँ विश्वासीहरू हो हामीहरू हो बाइबलमा आ, आ, धर्मी जन पवित्र जन भनेको छ नि अनि त्यसलाई सेन्ट भन्छ अङ्ग्रेजीमा त्यो चाहिँ विश्वासीहरू मुक्ति पाएका विश्वासीहरू हो है यसले गर्दा चाहिँ अब हामीलाई हाम्रो मार्गमा हामीले हिँडेको बाटोमा अरूहरूलाई पनि हिँडाउनु हिँड्दा चाहिँ हामीमा ख्रिस देखिनुपर्छ हाम्रो जीवन चाहिँ नमुना हुनुपर्छ है अनि पावलले भने चाहिँ एक एक कोरन्थे है एघार होला एकको रन्थी एघारको एक, एक पदमा होला मेरो अनुसरण गर मेरो देखासिखी गर भन्छ यसैले गर्दा हामीमा प्रवेशुमसी देखिनुहुन्छ अन्तिममा आजको बाइ बा आजको परमेश्वरको बच्चनले हामीलाई सिकाउन चाहेको खास शिक्षा चाहिँ के हो भन्दा प्रवेशु मसीलाई हेर्दा हेर्नका लागि हामीले बाइबल प्रशस्त पढ्नुपर्छ प्रवेशु मसीलाई परमेश्वरलाई हेर्नका लागि हामीले परमेश्वरको सृष्टिका थोकहरूको मनन गर्नु हेर्न विचार गर्नुपर्छ अनि परमेश्वरलाई हेर्नुको लागि हामीले ख्रिस यसु मसीको स्वभावकोलाई हेर्नुपर्छ अनि अन्तिममा चाहिँ यी दिनहरूमा चाहिँ परमेश्वर चाहिँ मण्डली मार्फत प्रमयसु मसी प्रकट हुन चाहनुहुन्छ हामीलाई नै ख्रिसको रूपमा ढालिएको ख्रिसको स्वभावमा ढालेर ख्रिसमा जुन मन थियो त्यही मन तिमीहरूमा होस् भन्छ तिमीहरूको स्वर्गीय पिता जसरी सिद्ध हुनुहुन्थ्यो तिमीहरू पनि त्यसरी सिद्ध हौ जसरी परम प्रभु परमेश्वर पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र हौ क्रिस्मस जुन मन थियो तिमीहरू पनि त्यही मन होस् भनिकन प्रभुले हामीलाई यस्तो चाहनु भएको छ र आजका यी दिनहरूमा चाहिँ प्रभुले तपाईँ र मेरो जीवनबाट मण्डलीबाट प्रभु प्रभुेश प्रकट हुन चाहनु भएको छ अरूलाई चाहिँ हेराउँदा देखाउँदा इ मेरो छोरालाई हेरेँ मेरो छोरीलाई हेर मेरो मण्डलीलाई हेरेँ यिनीहरू जस्तो असल मान्छे कोही पनि छैन भनिकन प्रभुले प्रमाणित गरेर देखाउन चाहिरहनु भएको छ जस्तो अयुपलाई देखाएर प्रभुले भन्नुभयो नि ए सैतानलाई हे सैतान तैँले मेरो दास अयुबलाई देखिस् यो जस्तो धर्मी र सोझो जीवन जिताउ बिताउने कोही पनि छैन बुझिस् भनिकन हामीलाई पनि प्रभुले देखाएर हाम्रो जीवन चाहिँ एउटा ईश्वरीय जीवन हाम्रो मन चाहिँ ईश्वरीय मन ख्रिसको मन ख्रिसको स्वभाव अनि ख्रिस ला बत्तिसमा भएपछि घुर्णमा ख्रिसले छोपेको है अनि भित्र पनि ख्रिसको मन बाहिर पनि ख्रिसको स्वभाव अनि अरूले हेर्दा हामीमा ख्रिस देख्छन् अनि परमेश्वरको महिमा हुन्छ र अन्तिम दिनमा चाहिँ प्रभुले यो गवाही चाहिँ दिन चाहनु भएको छ र अरूले हेर्दा हामीलाई हेर्दा चाहिँ हामी मार्फत ख्रिस देखिनुपर्छ यो कुराको प्रयत्न हामीले गर्नुपर्छ हामीलाई प्रभुले यस्तो बनाउन चाहनु भएको छ चा, हामी सक्दैनौँ दुर्बलताले भरिएका छौँ हँ यो कुरा म भनिरहेको छु ह यो कुरा मेरो लागि पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो यो कुरा मेरो मनमा खेलिरहँदा ठ्याक्कै यो दुई दिनको युथ सेवाको वचन पनि परमेश्वरलाई चिन्ने हेर्ने प्रकट हुने विषयमा कुरा गर्यो अनि मलाई लाग्यो यी दिनहरूमा मण्डलीमा यो कुरा खाँचो छ भन्नुपर्छ भन्ने स्वतन्त्र भएर Uh, यो अचानक मैले यो कुराहरू यहाँ प्रभुले मलाई बोल्न लगाउनु भयो मलाई आशा छ प्रभुबाट भएको हो अब हामी सबैले प्रभुको मन प्रभुको स्वभाव प्रभुको हृदय लिएर हामी पनि हाम्रो जीवनबाट प्रभुलाई प्रकट गरेर प्रभुको महिमा हुन सकोस् ल अनि यसुलाई हेर्नेहरूले हामीलाई हेर्दा यसुलाई हेरेको ठहरोस् अनि ख्रिस्टको पाइलामा टेक्दै टेक्दै हिँड्ने हामी बन्न सकौँ प्रभुले वचन पढाइमा आशिष देखाउँ थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्